प्रधानमन्त्री ओली विरुद्ध अख्तियारमा उजुरी। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय निर्माणका नाममा जग्गा लिएको र व्यापारीले भवन पनि बनाइदिने भनेको भन्दै ओली विरुद्ध उजुरी परेको हो। सिन्धुलीका युवराज पौडेल सफलले आज आयोगमा उजुरी दर्ता गराएका हुन्। उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 द्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारवाही माग गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहितले दान दायित्व उपहार वा चन्दा लिने कार्यलाई भ्रष्टाचार मानेको भन्दै उजुरीमा देशकै प्रधानमन्त्री कानून उल्लङ्घन गरेको उल्लेख छ। भटभटेनी सुपर मार्केटका अध्यक्ष मीन बहादुर गुरुङले एमालेको केन्द्रीय पार्टी कार्यालयको निर्माण गर्नको लागि कुल 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएपछि पछिल्लो समय यो विषयमा धेरै नै विवाद भएको छ। दर्शकबिन, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको सल्लाह सुझाव प्रतिक्रिया सहित तलको कमेन्ट बक्समा गएर राख्नुहोला। साथै यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर हरेक नेपालीको हात हातमा पुर्याउन हार्दिक अनुरोध छ। र तपाईँ अहिले हाम्रो भिडियोलाई कुन देश, कुन जिल्ला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा गएर राखिदिनुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै न्युजहरू यस्तै अपडेटहरू पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिदिनुहोला।